हुन् के तिमीहरू कुरा बुझेन नत्र आखिर जिन्दगीमा के छ ल भन त खाने हग्ने त हो कि होइन मेरो बाउले सुन्ने भने अहिले मेरो तातो टिप्ने स्वर भन्ने कत्रो मेरो को बोलेको अरे म हो क्या म ओ तिमी लास्ट जान्ने छ तिमी लास्ट जान्ने छ तिमीले मन नै पर्छ यार ल हो कि न ल भन त यसो दिमाग लगाएर भन त हो कि होइन ल भन त बुढा हो कि नै भन सानो हो नि होइन न त जिन्दगीमा के काम छ अरू भन त ल त्यो पैसा कमाउने खाने हग्ने केको लागि त्यही गर्नको लागि त ठ्याक ठ्याकानालाई ओ बिल्कुल बिल्कुल तिमीले भनेको कुरा नि गलत हुन्छ त तिमी नै सही हो क्या तिमी सही हो यस्तो बुढा चाहियो मलाई नत्र होइन तिमीलाई मैले क्यान्सल गरिदिन्छु बुढा चाहिँ मलाई भन्ने म्याट भन्ने के भन्ने रे के गरे चाट्टा हेलो तिमीले फर्स्ट टाइम चिक्दाखेरि त मा कसम पुती नै दोस्त बनाइदिन्छ होला कसम चाहिँ किन यत्रो घोरले लाडो छ मा चिक्ने चुस्नम जस्तो भन्ने ल गुलै नउठ्ने बनाइदिएला जस्तो छ होइन छ कि छैन ल भन त कस्तो धबाल छ कि मा चिक्ने यस्तो केरा पनि सर्लक परेको छ मासला कि छैन ल भन छ कि छैन यति भन राम्रो फल किराले खाने रहेछ सेल 2000मा सेल 2000मा सेल म त पुथीवाली हो आऊ केटाहरू जाम यार बिसी जाम आऊ यार यत्रो जना भएर 60 जनामा एकजना पनि हुनुहुन्न के गाडी खेलाएर बसे यहाँ 60 जना जाम न छोल मजाले छोलेर पानी झारेर मजा आउँछ पुती छाम्दैछु यहाँ निकिताको जस्तो भइस आउँछ त्यो के अपेक्षा निकिताको को निकिता भन्ने फेरि को निकिता निकिता है के टिकटक स्टार निकी दिदी जस्तै टुरी भएको के निकी दिदीको जस्तै उ भएको अनि के गर्न लाग्नु हो निकी के त्यो टुरी भएको तर कुर्ता सुरुवाल लगाउँछ के भएको भन्छ टुरी भएको तर कुर्ता सुरुवाल लगाउँछिन् के टुटी भएको के त्यो भने निकिसा के मा छिक्ने निकिसा भन्दो रहेछ मुजीले म त के भन् निकिसा भनेको ओ म निकिसा नै हो नि त नि पौलोले के भन्छ सेम भोइस त्यही त निकिसाको जस्तो केरा उसकै छ त्यही भएर ऊ निकिसा हो तिम्रो फेस पनि मिल्छ निकिसासँग कसम म त कमसेकम केटीको जातको बसेको तिमी झन् केटाको जातको निकिसाको जस्तै जुङ्गा पनि निकिसा जस्तै छ केरा पनि निकिसाको जस्तै छ स्वर पनि निकिसाको जस्तो त तिमी त त्यही भन्छु क्या भने अपेक्षा इनबक्स पुतीको जाता रान त है तिमी होइन के बेबी निकिसा तिमी होइन कि बेबी भन्छ है जान्ठो हो निकिसा म होइन तिमी त हो निकिसाको हेर्ने भए जाए गाइजिन नाम मुजी लाडो यही मुजी हो ल्याम्यामे मुजी चिकुवा हो यो एक नम्बरको चिकुवा हो यो यसको लाडो उठेर हुन्छ केटाहरू जाऊ यसलाई चिक यसको चाकमा खण्डमा चिक्देऊ जाऊ इनबक्स गरे मेसेज हेरेर चाहिँ मेसेज गर्नु सक्नु छैन इनबक्समा के लाडो इनबक्स गर्ने अनि छिटो देखाऊ जाऊ ल्यामको चाकमा जाऊ केटाहरू ल्यामको चाकमा चिकेर आऊ नेक्स्ट जाऊ यहाँ
ल्यामको केरा त डेन्जर छ यार कसम भन्या नि म त पियर बाउनी हो मलाई त तिमीसँग गर्न मन छ अरे मसँग गर्ने केमा गर्छौ मेरो दुलो छैन मेरो त दुलो छैन कुलो छ के गर्ने केटाकेटीहरू जिन्दगीमा गाह्रो छ दुलो कता गयो अनि तिम्रो दुलोमा टस्काइदिएछ तिमीले चिक्न हजुर के गर जाक्ठा तिम्रो केरा त धारिलो छ माचिक्ने अहिले भर्खर पुतीमा छिराइदिउँ जस्तो ल्यामेसँग बिहा गर्नुपर्छ जस्तो छ यार माचिक्ने केराको पनि सन्तुष्ट हुने मान्छे पनि सोझो छ बानी व्यवहार पनि राम्रो छ तर एउटै खराबी छ कि हो के लाज गरेर जाक्ठा एउटै बानी खराब छ त्यो भनेको धेरै केरा सनक सनक गर्छ नयाँ केटी देख्नुहुन्न बेबी आई लभ यु भन्न लैजान्छ पुतिहाल्नु पायो भने माछिक्ने त मुजी माछिक्ने बल्ल याद आयो मलाई मुजी तो गाली त मलाई अहिलेसम्म कसैले दिएको थिएन यार मान्दैन बुढी जतिको दितो यसले त यार मलाई म तेरो बुढी त हुन्छु तलको परेको लाडो भएको केटा म त पियर बाउनी हो मेरो जोबन ल्यामले लाने हो ल्याम मेरो बुढा ओइ चिकुवा सिद्धि हुन्छ यसले खोला न दुध देखाउँछु गरेर देखाम लाउनु पऱ्यो क्या बट्टा हजार पुरानो बढ्यो क्या सय नि पब्लिक भएन आधीले फ्रीमा पुऱ्याउनु पऱ्यो हेल्प गर न छिटो ल 100 कपी लिङ पुऱ्याउँछ केटाहरू ल छिटो 100 कपी लिङ पुऱ्याउ मेरो दुध देखाइदिन्छु ल छिटो 100 कपी लिङ गर्छन् क्या केटाहरू अघि जस्तो गर अनि मात्र गर्छन् क्या सुरुमा गरेको त्यस्तै ल जस्ट फेरि तिमी जाउने मोटुहरूलाई जाम बिसी जामलाई त 63 जना हुनुहुन्छ मलाई हेर है केटाहरू अहिले तिमीहरू फेरि देख्दैनौ वेलकम छ कस्तो नाम पनि हो त्यसरी होइन क्या अघि जस्तो होइन फेरि मोबाइल छ त यार क्यामेराबाट एकैचोटि देखाउँछ कि अहिले बिस्तारै भनेको बिस्तारै ध्यान भनेको सुरुमा गरे जस्तो गर न सुरुमा गरेको थियो नि हामीले त्यति बेला मान्छे आएको थिएन हो त्यस्तै गर ए ल एकछिन 10 मिनट जति 1000 कपी लिङ गराउनु लानुपर्छ केटाहरू छिटो अच्छा ढिला भइसक्यो कहाँ जानु हुन्छ तिमी तिमीले त्यो देखायो भने त गइहाल्छ नि अहिले एकछिन देखाइहाल्छ अनि ब्याक गर न क्यामेरा बाहुनीको फोटोले हेरिदिनुपर्छ गाइजहरूलाई कपी लिङ चाहिँ हान ल यो बुबु त मरद छ त अरे अनि के मरद त हुने हो त अनि कुपोषण लागे जस्तो हुन्छ त बुबु पनि माथिने यत्रा घोरले हुनुपर्छ हेर्दै पनि चुस्तिम लगाइछ हेर्नुपर्छ गाइज 1000 कपी लिङ हान त गाइजहरू कच्चाको कपी लिङ हान सकेर कपी लिङ हान है भन्न मासले कपी लिङ हान भने कपी लिङ गर केटाहरू ल छिटो ल कपी लिङ गर केटाहरू खै रटेट पारे कपी लिङ गर है अहिले म देखाउँछु ल छिटो ल कोले सबभन्दा हाइएस्ट जो हुन्छ उसलाई मैले भिसी लगाएर जान्छु ल आज म कसम देखाइदिन्छु नमस्ते पढेको नमस्ते देखाए सिने बुबु देखाउँदै आइदिएको अब कराउँछ अब कराउँदै आउँछ होला
नभए गाइस 1000 कपिलिङ पुरा नै टक्कै हेरिदिनु पर्छ कहाँ गयो आउँछ अन्त फेरि अर्को हेड लिएर आउँछ आउने बेला उनलाई हान्नु है केटाहरू छिटो आइसक्यो गाइस मैले सेयर गरिसकेँ आउने बेला उनलाई इनबक्स गर्न न मलाई 1000 कपिलिङ हान्न छ सबजनाले तल बस्ने केटीहरूले ल चुप लाग म भन्न पठाउँछु म भन्छु क्या ट्याप लाग्छ कपिलिङ 1000 कपिलिङ हान्न ल छिटो हाने त नगरिकन 1000 कपिलिङ हानिहाल्ने 1000 कपिलिङ छिटो चाहिँदैन 1000 कपिलिङ पुऱ्याउने डबल ट्याप हान्नु न डबल ट्याप हान्ने कपिलिङमा पुऱ्याउने छिटो 1000 कपिलिङ पुऱ्याउने अनि बेसी चाहिँ अहिले लिएर कहाँ गइस आउनु छिटो आइसक्यो अब हान्दैन इनबक्स गर्नु न मलाई के भयो के त्यसको ठारले गर्दा आइडी गयो माइनेहरू जाकठारलाई देखाउन खोजेको थियो रन्डाहरू बेलचाटा हो मेरो अहिले पछाडि देखाएर एकैताल नदेखा भने त यस्तै पछाडि देखायो भने हल्लाउनु हुँदैन कि अहिले नदेखाले अहिले नदेखा 1000 कपिलिङ हान्न गइछ बट्टा ल 1000 कपिलिङ गरेर